विज्ञान मन्दिर भाइ बहिनीहरू, खेल शिक्षकज्यूहरू, रनिङ सिल जसरी यो उत्साहका साथ सुरु गइरहेको छ, यही उमङ्गका साथ सम्पन्न होस् र यो खेलकुदको पूर्ण सफलताका साथ सम्पन्न होस् भन्ने म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई थाहा छ यो खेलकुदको माध्यममा यहाँ धेरै जनसमुदायहरू, धेरै खेलाडी भाइ बहिनीहरू खेलकुद खेल्न र खेलकुद हेर्न उत्सुक हुनुहुन्छ। तथापि मैले छोटकरीमा एउटा आफू जनप्रतिनिधि भएको हिसाबले र यहाँ जनप्रतिनिधिको रूपमा प्रमोतिको हिसाबले भएको हुँदा मैले केही कुरा भन्ने क्रममा स्थितिमा हिजो यो सङ्घीय प्रणाली व्यवस्थापन नहुँदाखेरि जसरी वीरेन्द्र सिलको रूपमा हामी जिल्लैभरिका खेलाडीहरू एक ठाउँमा रहेर आफ्नो खेलकुद गतिविधिहरू देखाउने गर्थ्यौँ, आज देश बदलिसकेको छ, परिस्थिति बदलिसकेको छ, देश नयाँ व्यवस्थामा अगाडि गइसकेको छ। मलाई लाग्छ 2052 सालको जनयुद्ध र जनआन्दोलनको बलमा धेरै शहीदहरूको, धेरै युवा, धेरै चाहिँ जनताहरूको बलिदानमा यो आएको परिवर्तनको स्वरूप अहिले बदलिँदो परिस्थितिमा सबै चाहिँ गाउँपालिका, सबै नगरपालिकामा आफ्नो क्षेत्रमा यी खालका चाहिँ खेलकुद गतिविधिहरू सञ्चालन भइरहेका छन् र यी खेलकुद गतिविधिहरूमा आफ्नो क्षेत्रबाट खेलाडी भाइ बहिनीहरूले, स्कुलहरूले सक्रिय रूपमा आफ्नो सहभागिता जनाइरहेको छन्। विशेष त गरी यो खेलकुदको क्षेत्रमा आज सबै स्कुलका भाइ बहिनीहरू धेरै ठाउँबाट आफ्नो स्कुलको झन्डा लिएर, आफ्नो स्कुलको, आफ्नो वडाको नामलाई लिएर यहाँ खेलकुदको रूपमा अगाडि आइराख्नु भएको छ। मलाई लाग्छ आजको यो खेलकुद यो नगरपालिकामा मात्र होइन, मेगदीका अन्य 5 गाउँपालिका पनि यसै रूपले सम्पन्न भइरहेको छ र यो खेलकुद मात्र यस्तो विधा हो, सबैले आफ्नो घर, टोल, छिमेक र स्कुल हुँदै यसले राष्ट्रियताको पनि प्रतिनिधित्व गर्ने यो क्षेत्र भएको हुनाले आज तपाईँहरू आफ्नो ठाउँबाट एउटा आफ्नो स्कुलको झन्डा लिएर आउनुभएको छ। अबका आउने खेलमा, जिल्लाको गेम खेलकुदमा आउँदै गर्दा पक्कै पनि यहाँहरू फेरि जिल्लाको चाहिँ झन्डा बोकेर यहाँ आउनुहुने छ र जिल्लाबाट पनि आफूलाई महत्त्वपूर्ण खेलकुदको रूपमा अगाडि बढाउँदै भोलि प्रदेश स्तरमा जानुहुने छ र प्रदेश स्तरबाट अगाडि बढ्दै भोलि राष्ट्रिय ध्वजाबाग हाम्रो चाहिँ नेपाली झन्डा बोकेर तपाईँहरू खेलकुदमा चाहिँ अगाडि बढ्नुहुने छ। त्यति बेला हामी सम्पूर्ण जनप्रतिनिधिहरू, जनताहरू यहाँहरूको चाहिँ साझा एउटा सम्पत्तिको रूपमा सम्मानित हुनुहुनेछ, हुनुपर्दैछ। भोलिको दिनमा पनि पक्कै पनि यहाँ भएका चाहिँ हाम्रा जिल्लाका, हाम्रा चाहिँ नगरपालिकाका कुना काप्चामा खेल्ने खेलाडी भाइ बहिनीहरू पनि त्यसरी भोलि आफूले आफूलाई एउटा राष्ट्रिय खेलाडीको रूपमा अगाडि बढाउनु हुनेछ। त्यसमा चाहिँ आफूलाई चाहिँ एउटा राष्ट्रिय खेलकुदको रूपमा एउटा राम्रो खेलाडीको रूपमा साबित हुनुहुने छ भन्ने मैले शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। 18 वर्ष मुनिका विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको लागि यो एउटा महत्त्वपूर्ण अवसर हो। हामी विद्यार्थी जीवनमा हाम्रो शैक्षिक ज्ञान मात्रै हासिल गर्ने त्यो एकपक्षीय लक्ष्य मात्रै नभइकन
यो जीवनकाल यस्तो महत्त्वपूर्ण जीवनकाल हो कि हामीले हाम्रो जीवनको बहुआयामिक व्यक्तित्व विकास गर्नको लागि, हाम्रो चौतर्फी विकास गर्नको लागि यो समय महत्त्वपूर्ण समय हो। हामीले हाम्रो भविष्य बनाउने, हाम्रो जीवनको भविष्य कोर्ने एउटा सुनौलो समय भनेको यही समय हो र त्यो भित्रको विभिन्न क्षेत्रभित्र यो खेल क्षेत्र अझ महत्त्वपूर्ण क्षेत्र हो। त्यहाँबाट सिकिराखेका कुराहरू हुन्छन् र खेल क्षेत्रबाट व्यक्तित्व विकास गर्नको लागि महत्त्वपूर्ण औषध वेस्ट बेङ्गालका जस्मिन पूर्जा यो 42 केजीको प्रथम केसना पूर्जा द्वितीय हुनुहुने 50 केजी छात्रातर्फ 50 केजीमा